सबैभन्दा पहिला हामीले नेटबाट बोर्डरहरू खोज्नलाई अलिकति सिकौँ। हामीले जस्तो कस्तो खालको बोर्डरहरू चाहिन्छ हामीलाई, मैले अहिले नयाँमा गएँ, फोटोसपमा चाहिँ सबै डिजाइन गर्न अलिक गाह्रो हुन्छ, त्यसैले हामीले भएका कुराहरूलाई ल्याएर गऱ्यौँ भने सजिलो हुन्छ। मैले बोर्डर बोर्डर डिजाइनमा गएँ, बोर्डर डिजाइनहरू हामीसँग यहाँ थुप्रै छन्, इमेज गरेर जानुभएर ल्याउनु भए नि हुन्छ, त्यहीँ पनि बनाउन सक्छौँ सक्न चाहिँ, तर त्यहाँ हामीलाई धेरै टाइम लाग्न सक्छ पेन टुलहरूको प्रयोग होइन। त्यसैले आज चाहिँ म यतैबाट बोर्डरहरू त त्यहाँ ठुलो बोर्डर पनि सकिन्छ, यहाँबाट बोर्डरहरू छान्नुभयो भने चाहिँ हुन्छ। विशेष त म आज यहाँबाट चाहिँ कर्नर बोर्डरहरू चाहिँ कर्नरको चाहिँ लान कर्नर बोर्डर डिजाइन चाहिँ कलरबाट मैले हुन त डाउनलोड गरिसकेको छु, सरहरूलाई चाहिँ यहाँ गएर डाउनलोड गर्नुहोस् भन्नको लागि हो। अब यहाँ छानेर हेर्नुहोला, थुप्रै बोर्डरहरू छन् होइन, त्यसै गरेर यी बोर्डरहरू कर्नरको बोर्डरहरू कुन चाहिन्छ डाउनलोड त गर्न सकिहाल्नुहुन्छ सरहरूले, कुनै एउटा डिजाइनले लिनुहोस्, अब यसबाट राइट क्लिक गरेर डाउनलोड गर्नुहुँदा हुन्छ, अन्य थुप्रै यहाँ पनि आएका हुन्छन्। र मैले अर्को डिजाइन चाहिँ के खोजेँ भन्दाखेरि यहाँसँगै रिबन कर्नर पनि हामी खोज्न सक्छौँ, रिबनको कर्नरहरू हामी लिन सक्छौँ, थुप्रै रिबनहरू पनि हुन्छ, यस्तो खालकोहरू हामी यहाँबाट छान्न सक्छौँ। हामीलाई यस्तोबाट चाहिँ अलिकति डिजाइनहरू राम्रो दिन सकिन्छ। मैले यहाँ यस्तै एक दुईवटा डिजाइनहरू लिएको छु, तपाईँहरूले पनि यहाँबाट लिन सक्नुहुनेछ। अझै धेर चाहियो भने मोरमा जानुहोस्, यहाँबाट यी डिजाइनहरू हामी लिन सक्छौँ। पन्ना पल्टाए जस्तो चाहियो भने यसबाट हामी लिएर गर्न सक्छौँ। राइट क्लिक गर्नुहोस् अनि सेभ गरिदिनुहोस् है त, राइट क्लिक र सेभ एज इमेज गरिदिनु होला। यसरी क्लिक गर्नुभएपछि तपाईँहरू यहाँ मैले अघि गरिसकेको छु, त्यसैले यहाँ मैले अहिले सेभ गरिनँ, सेभ नाम राख्नुहोस् र सेभ गरिदिनु होला। अब तपाईँलाई के चाहिने त्यो कुराहरू रेडी गर्नुहोस्, यहाँबाट डाउनलोड गर्नुहोस्। आवश्यक कर्नरहरू कस्तो कस्तो चाहिन्छ, अन्य कर्नरहरू पनि यहाँबाट लिन सक्नुहुन्छ। त्यस्तै गरेर बिचमा राख्ने, बिचमा हामीले सर्टिफिकेट भनेर राख्ने खालको रिबनहरू यहीँबाट लिङ्कबाट जाँदै गर्नुहुँदा नि हुन्छ। यहाँ जस्तो यो डिजाइन छ, त्यसैबाट पनि हामीले डिजाइन लिन सक्छौँ। यहाँ अरू थुप्रै डिजाइनहरू छ, यस्तो खालको सर्टिङ राख्दा पनि भयो, अथवा कस्तो आवश्यक पर्छ त्यही खालको छान्नु होला। बिचमा सर्टिफिकेट लेखेर राख्नलाई, अब यसमा हामीलाई कुन आवश्यक पर्छ त्यही गर्नुहोस्। यहाँ पनि छ यो कर्नर पनि म अहिले युज गर्छु, यसलाई पनि क्लिक गरेर गर्न सक्नुहुन्छ। जस्तो सर्टिफिकेट भनेर यो लेख्न हामी लिन सक्छौँ यसबाट, यसमा अरू थुप्रै छन्, कुन आवश्यक पर्छ जस्तो यही पऱ्यो भने हामीले राइट क्लिक गर्ने र सेभ इमेज एज गर्नुहोस् र यहाँ नाम राखिदिनुहोस्, बिटी राखेँ मैले र सेभ गरेँ। यति गरिसकेपछि हामीलाई आवश्यक डकुमेन्ट खोजिसकेपछि अब हामी पिएस खोल्छौँ। पिएस पनि मैले ढिलो हुन्छ भनेर खोलिसकेको छु, मेरो आवाज त आइरहेको छ नि, ठिक छ सर। मैले अब न्यू फाइलमा गएर न्यू गरेँ, न्यूमा चाहिँ हामीले प्रिन्ट पेपर हाम्रो 8x12 हुन्छ, त्यसैले यहाँ हामी 8x12 नै राख्दा अलिकति बोर्डरहरू काटिने हुन्छ, त्यसैले मैले यहाँ 7.5 र 11.5 अथवा 11 राख्नुभयो नि हुन्छ, यति राखेँ। 7.5 र 11.5 यहाँ चाहिँ इन्च नै हुनु पऱ्यो, इन्च छैन भने इन्च बनाउनुहोस् र रेजुलेसन 300 राखिदिनुहोस्, 300। यदि गरिसक्नु भएपछि ओके गर्नुहोस्। अब तपाईँलाई यो चाहिँ भर्टिकल छ होइन, मलाई हरिजेन्टल चाहियो भन्नुहुन्छ भने चाहिँ के गर्नु पऱ्यो, 11.5 र 7.5 गर्नुहोस्, ओके यसरी आउनेछ।
अब यो पेज आइसकेपछि अब हामीलाई सर्टिफिकेट बनाउने कुरोमा पहिला हामीलाई कस्तो सर्टिफिकेट बनाउने एउटा भ्यू चाहिँ तयार गर्नुपर्छ हामीले कस्तो खालको सर्टिफिकेट बनाउने अथवा नेटमा सर्च गरेर हेरेर पनि कस्तो खालको बनाउने हो भन्ने खालको चाहिँ एउटा डिजाइन तयार गर्नुपर्छ अब यसमा हामीले ब्याकग्राउन्ड राख्ने कि नराख्ने जस्तो मधुरो अक्षरहरू राखेर पनि गर्न सक्छौँ त्यसलाई बेग्लै जेपिजीमा कन्भर्ट गरेर पनि हुन्छ प्याटर्न स्टाम्प गरेर पनि हुन्छ अहिले चाहिँ म बोर्डरहरू बनाउनतिर लाग्छु र समय रह्यो भने फेरि हामी त्यसलाई जोड्नेछौँ है त अब यसमा मैले चाहिँ यहीँ बोर्डरको लाइनहरू बनाउने प्रयास गर्दैछु यसमा यो सेलेक्सन टुलमा गएँ सरहरूलाई हिजो अस्ति एकचोटि हामीले सिकेका थियौँ सरी माउसले डिसलेक्ट भयो ठिकको बनाऊँ मैले यत्तिको बनाएँ र धेरै छेउमा जाँदा पनि हुन्छ हामीले हुन त 0.5 इन्च त छोडेका छौँ यत्तिकोमा राखौँ र मैले यहाँ ग्रेडियन्ट छाने र ग्रेडियन्टमा कुन चाहिँ आवश्यक पर्छ त्यो छान्नुहोस् मैले अहिले यो छानेको छु र यसमा यसरी तानिदिनुहोस् बिचमा सिधा तानिदिनु भयो हुन्छ वार पारै ग्रेडियन्ट लाग्छ यहाँ अलिकति बाङ्गो भयो सिधा पारेर यसरी राख्न सक्नुहुन्छ यो एउटा भयो अब हामीले यसलाई राखिसकेपछि यसको अब हामीले डुप्लिकेट गर्न सक्छौँ यसमा मैले अघि यादै नगरेर राखिहालेँ लेयर राख्नु भयो भने चाहिँ हामीलाई सजिलो हुन्थ्यो अब यसलाई हामीले तान्न ओर्न सक्थ्यौँ मैले अल थिचेर यसरी तान्न दिँदैन कि त कन्ट्रोल सी गर्नु पऱ्यो यहाँ सी अहिले लेयर म अर्कोमा छु ब्याकग्राउन्डमा गएँ र अल थिचेर तान्दाखेरि डुप्लिकेट दिनुपर्छ होइन लेयर भएन भने चाहिँ हुँदैन मैले ताने त्यसरी हेर्नुहोस् है तल र माथि उस्तै उस्तै अब राइट साइड लेफ्ट साइड पनि मैले यसरी नै घुमाउनु पर्यो यसैलाई डुप्लिकेट गर्नुहुँदा हुन्छ अलि थिचेरै माथि तानौँ र यसलाई मैले रोटेट गरेँ रोटेट गर्नलाई अरू केही गर्नु पर्दैन यही पोइन्टमा गएर हामीले यसरी तान्दाखेरि यहाँबाट रोटेट निकाल्न सक्छौँ सिफ्ट थिचिदिनु भयो भने सिधा हुन्छ र यसलाई हामीले अब छेउमा लगेर मिलाउन सक्छौँ बढी भयो भने अब घटाउनुहोस् यतापट्टि अलिकति छेलिएको छ मुनि थोरै त्यस्तो भयो भने यसरी रुकीले सारेर धेरै रहेछ अझै घटाउँ यसलाई यसरी र हामीले यसरी सार्न सक्छौँ यहाँ अझै पनि बढी नै छ अब यसरी यहीँबाट मिलाउँ र तल थोरै तान्नुहोस् मिलाउनलाई अलिकति सानो भए जस्तो लाग्यो भने थोरै तन्काउनुहोस् र इन्टर गरिदिनुहोस् त्यस्तै गरेर फेरि अल थिचेर मैले राइट साइडलाई पनि लगेँ सिप थिचेर अल थिचिसकेर सिप थिच्नु भयो नि हुन्छ यसरी लगेँ अब अघि मैले यहाँ छेउमा कर्नर कन्ट्रोल डी गरेँ मैले डी सिलेक्ट छेउमा कर्नरमा राख्नको लागि चाहिँ लिनुहोस् है भनेको थिएँ किन भन्दा त्यो हामीलाई सजिलो हुन्छ अब यहाँ लेयर नराखेकोले हामीले सार्न सक्दैनौँ यसलाई चाहिँ लेयरको रूपमा राखेको थियौँ भने यसरी सार्न मिल्थ्यो अब अहिले चाहिँ छोडिसकेपछि यो सर्ने ठाउँ छैन हेर्नुहोस् त एउटै लेयरमा भएकोले गर्दा यो सरेको छैन है सर्दैन अलिकति ब्याकग्राउन्डबाट पो आवाज आयो लाइसेन्स यो चाहिँ हजुर यो मुभेबल भएन है म यसलाई फेरि फर्काएँ एकैछिन है यहाँ मुभेबल नभएकोले म यहीँसम्म गएँ फेरि नयाँ र यहाँ चाहिँ लेयर थपेँ यहाँ हेर्नुहोस् है लेयर थपेँ फेरि यहीँ गएँ यताउता सार्नु पऱ्यो भने सार्न असम्भव भयो त्यहाँबाट यसरी लिउँ र फेरि यहीँ गएँ म कलर त्यही छँदैछ ताने अलिकति छड्के भयो भने यो छड्के स्टाइल आइहाल्छ सिप थिचेर तानिदिनु भए पनि हुन्छ यसरी लिनुहोस् र अब यो हामीले यसलाई मुभ टुलमा प्रयोग गऱ्यौँ लेयर अहिलेको अवस्थामा यो लेयरमा छ
र यसलाई अर्को लेयर बनाएर हामीले सार्न पनि सक्छौँ, जस्तो एसीको डुप्लिकेट गरेर हामीले बनाउन सकिन्छ दुइटै लेयरमा जान सक्छौँ, माथि पनि छ। अब अहिले यसरी सार्न सक्छौँ। अब मैले डिसेलेक्ट गरेँ, अब यो चाहिँ अहिले अघि डिसेलेक्ट गर्दा सर्दैन थियो, हेर्नुहोस् त अहिले सर्छ, किन भन्दा लेयर छ। हेर्नुहोस् यहाँ अघि चाहिँ मैले सबै ब्याकग्राउन्डमा बनाएको थिएँ, त्यसैले त्यो सरेन, अहिले दुइटै सर्छ है। माथिको पनि हामीले मिलाउनु पऱ्यो भने मिलाउन सक्छौँ। अब यस पछाडि मैले के गरेको थिएँ त, एउटालाई तानेको थिएँ, अल्ट थिचेर ताने, र यसैलाई मैले रोटेट गरेँ, सिफ्ट थिचेर रोटेट गरिदिनुहोस्, सिधा हुन्छ। र धेरै लामो छ, यसलाई अलिकति हामीले के गरौँ त, एप्लाई गरेर माथि गएको छ, यसलाई तल ल्याउँ, कुनै साइडलाई तल ल्याउनु हुँदा हुन्छ, यसरी घटाउँदै ल्याउनुहोस्। अनि यसलाई यहाँ लगेर राख, अब इन्टर गरिदिनुहोस्। र यसैलाई फेरि यतापट्टि लान सक्छौँ हामी, राइट साइडमा है, यतापट्टि भन्नाले राइट साइडमा लग्यौँ। अब यो त अहिले त मुभेबल भयो। अब मैले यहाँ कर्नरमा एउटा कर्नर बनाउनु छ बोर्डरहरू, मैले यहीँ बाहिर डबल क्लिक गरेँ, मलाई माथि चाहिँ पन्ना पल्टे जस्तो बनाउनुमा लागेछ, यसलाई क्लिक गरेर ओपन। अब यो कहाँबाट आयो भन्दा अघि हामीले डाउनलोड गरेर राखेका छौँ, मैले अघि खोलिसकेकोले यहाँ आयो। अब तपाईँहरूले खोल्नु भएको छैन भने चाहिँ के गर्नुहोस् त, यहाँ डबल क्लिक गर्नु भएपछि कहाँ छ तपाईँले राख्नुभएको मेटेरियल आफूलाई चाहिने, त्यहाँ गएर क्लिक गर्नुहोस् र आवश्यकलाई क्लिक गरेर खोलिदिनुहोस्। अब यसमा मैले इरेजरको प्रयोग गर्न खोजेँ, इरेजरमा पनि म्याजिक इरेजर ब्याकग्राउन्डलाई चाहिँ हटाउनलाई जुन कलर अनुसार एकैचोटि उसले पिक गर्न साथै सबै हटाइदिन्छ, यसलाई प्रयोग गरेँ। र अब यसलाई मैले यता तानेर यहाँ चाहिँ म यो रातो डिजाइन दिन खोज्दैछु, जति सक्दो हामीले डिजाइन कल्पना गर्ने हो र त्यही अनुसार बनाउने है। फर्सक अरूले बनाएको भन्दा फरक डिजाइन बनाइयो भने अलिकति राम्रो लाग्छ र युनिक पनि देखिन्छ। मैले यसलाई बन्द गरेँ, अब फेरि यसैमा गएँ। अब मलाई यो अथवा यो राख्ने कुनै एउटा राख्ने सोच छ, म अहिले तत्काललाई माथिल्लोलाई राख्छु, ओपन गरेँ। त्यस पछाडि फेरि इरेजर टुलकै प्रयोग गरेँ, हेर्नुहोस् त इरेज भयो। अब यहाँनिर आएर छोपिएको हुन्छ, यसलाई यसरी तानिदिनुहोस् र यहाँबाट लिनुहोस्। यो अलिकति सानो छ, यसलाई सिप खिचेरै बढाउनुहोस्, कर्नरबाट तानेर इन्टर गरिदिनुहोस्। अब यो कहाँ आवश्यक छ त, एउटालाई यत्तिकै स्थिर राखौँ र अल थिचेर तानिदिनुहोस् र यसलाई रोटेट गर्नुहोस्। सिप थिचेर रोटेट गर्नुभयो भने बाङ्गो टेढो सिधा मिलाउन सकिन्छ। मैले यहाँ ल्याएर अब यो एउटा पछाडि जाँदैछ, हेर्नुहोस्। अब यसलाई मिलाउन हामी एरेन्ज गर्छौँ, लेयरमा गएर एरेन्ज भन्ने छ, ब्रिङ टु फ्रन्ट, अगाडि ल्याउनुहोस् र धेरै ठुलो हो भने घटाउनुहोस्, सिप थिचेर घटाउनुहोस्। अब कहाँदेखिबाट सुरु गर्ने, त्यहाँ छेउमा छोपिएन भने त जोडिएको भागले हामीलाई त्यति राम्रो देखिँदैन, त्यसैले छेउमा छोपेर राखौँ। अब यो साइज हामीलाई के भयो त, एप्लाई यहाँ क्लिक भएको छैन, अलिकति मैले बिचको लेयरलाई चाहिँ क्लिक गर्न खोजेँ, क्लिक भएको थिएन, यसलाई गरेँ र यहाँबाट लेयरमै गएर यसरी यहाँबाट क्लिक गर्न सकिएन भने मेरो अटो सेलेक्सनमा यहाँ राइट रहेन छ, त्यही भएर हो। यसरी यहाँ क्लिक गर्दा सेलेक्सन भएन भने लेयरबाट गर्नु होला, अनि यो लेयर डिलिट गर्न चाहिँ यहाँ छ, सेलेक्टेड लेयरलाई चाहिँ डिलिट गर्न सक्नुहुन्छ। यस, अब यही साइज चाहिएको हामीलाई, त्यसैले अल थिचेर तान्नुहोस् र सिप थिचेर घुमाउनुहोस्। अब हामीलाई कता चाहिने, अब यो अपोजिट चाहिने भयो, यहाँ यो त मिलेन, यतापट्टि साइडको भयो, यतापट्टि फर्केको चाहिने हो। अब यहाँ यहीँबाट यतापट्टि फर्केको बनाउँछु भन्दा यसलाई चाहिँ मिलेको छैन, माथिल्ला त हामीलाई यो मिल्छ, अब त्यसलाई चाहिँ हामीले कसरी मिलाउने अलिकति सोच्नुपर्छ।
यहीँबाट हामीले यसरी तान्यौँ अब सरी अब रोटेट गर्दा यो मिल्दैन हेर्नुहोस् त यो भाग चाहिँ हामीलाई यता फर्किनु पर्नेछ अब यसलाई सजिलो उपाय हामीले के गर्न सक्छौँ भने यहाँ रोटेट गऱ्यौँ अथवा यहाँबाट हामी घुमाउन सक्छौँ रोटेटहरू छ हरिजेन्टल भर्टिकल पनि छ तर यसले चाहिँ के गर्छ त पेजैलाई गर्ने भएकोले मैले चाहिँ यहाँ अब एउटा काम गर्ने भाइ न्यूमा गएँ र सानो पेज ल्याउँ हामी एउटा अहिले पनि छ अलिकति सानै राख्दा नि हुन्छ ल ओके यो किन गरेँ त भन्दा यो एउटा भा चाहिँ बिचकोलाई हामीलाई घुमाउन अप्ठ्यारो भयो यहाँ यसलाई चाहिँ त्यसैले मैले के गर्न खोजेँ त यहाँ लगेर चाहिँ सरी यहाँ राखेर चाहिँ घुमाउन चाहेँ अलिकति यहाँ मैले पो उल्टो हेरेँ जस्तो लाग्यो सर यहाँ तल हामीले अलिकति घुमाउँदाखेरि यसो गर्दै हुने रहेछ होइन सर यसो गर्दा त लिइहाल्ने रहेछ नि त यहाँ मैले त यहाँ अलिकति उल्टो गर्न भइरहेको रहेछ है सरी सर अरू कुनै त्यस्तो भयो भने यहाँ पल्टाउनु पऱ्यो भने चाहिँ अब यो भनिदिइहालेँ कि यसमा नि गएँ ल सर म जस्तो कुरालाई अपोजिट बढाउनु पऱ्यो नि यहीँबाट रोटेटमा गएर हरिजेन्टल र भर्टिकल हामी पल्टाउन सक्छौँ है यहीँबाट पनि कहिलेकाहीँ त्यो ठ्याक्कै सेप नमिल्दाखेरि हामीले यसरी पल्टाएर मिलाउनु पर्ने हुन्छ सजिलो हुन्छ क्या यहाँबाट जस्तो त्यहाँको लागि यो हामीलाई उतापट्टि चाहियो भने ठ्याक्क पल्टाएर लान सकियो नि त मैले अघि त्यहाँ घुमेको चाहिँ यादै गरेन छु कि यसरी घुमाएर हामी मिलाउन सक्छौँ कुन साइडमा राख्न आवश्यक छ त्यही साइडलाई यसरी पल्टाइदिनु भने हुन्छ हुन्छ मैले यसलाई राखेँ अब यसैमा यसरी राख्यो अब एउटा सर्टिफिकेटको बाहिरी फर्मेट त हामीले बनाइसक्यौँ अब लेख्नुपर्ने कुराहरू छन् अनि ब्याकग्राउन्डको मैले पछि भन्छु भनेकी छु यति बनाइसक्नुभएपछि एकदम पर्फेक्ट मिलिसक्यो भने यसलाई चाहिँ तपाईँहरूले मर्ज गरिदिनुहोस् नभए तपाईँले यहाँ लेख्दै जानुहुन्छ एउटा तान्दाखेरि अर्को सर्छ होइन त्यसैले यसलाई चाहिँ के गरिदिनुहोस् त यसलाई पछि मिलाउनु पर्नेछ भने यसको डुप्लिकेट गर्नुहोस् डुप्लिकेट हजुर यसो गर्नु न त्यो माथिको चाहिँ फर्स्ट छ नि त्यो माथि कर्नरमा हजुर त्यसै त्यो फर्स्टको जस्तै सेकेन्ड माथि सेकेन्डमा पनि त्यसलाई चाहिँ घुमाएर राखिदिनुहोस् न सेकेन्डमा पनि त्यो चाहिँ घुम त्यो दुइटा माथि सेम मुनि सेम राखियो भने पनि एउटा राम्रै डिजाइन हुन्छ मैले चाहिँ स्याक्क साइडमा पल्टेको मात्रै राख्न खोजेको थिएँ सर एक साइड मात्रै पल्टेको हुन्छ यता पनि पल्टेको गर्दा त्यति राम्रो नहोला भनेर नि सर ओके सर नभए त्यो घुमाउँदाखेरि चाहिँ अघि तपाईँले भन्नुभएको ट्रिक काम लाग्ने रहेछ हजुर हजुर ठिकै छ सर मैले यसलाई डुप्लिकेट गरेँ यसलाई चाहिँ ब्याकअपको रूपमा यत्तिकै सेभ गरेर राख्न खोजेँ है सर मैले यसलाई एडिटेबलमै सेभ गरिदिनुहोस् कन्ट्रोल एस र हामी यहाँ राख्छौँ पिडिएफमै राख्नु होला है पिएचडीमै के हो त होइन सेभ गरिदिनुहोस् अब यसलाई चाहिँ हामीले बन्द गरिदियौँ अब यसमा काम गर्छौँ हामी अब यसलाई चाहिँ एउटै बनाउन लेयरमा जानुहोस् र मर्ज भिजिबल अथवा किबोर्डबाट कन्ट्रोल सिफ्ट र ई थित्नु हुँदा नि हुन्छ अब हेर्नुहोस् त यहाँ लेयरमा छैन अघिसम्म हेर्नुहोस् है लेयरमा के थियो त धेरैवटा भागहरू मिलाएर बनाएको थियौँ ती सबै लेयरमा देखिएको थियो जब तपाईँले किबोर्ड कन्ट्रोल सिफ्ट ई थित्नुहुन्छ लेयर चाहिँ मर्ज हुन्छ अब यो सर्दैन हेर्नुहोस् अब यहाँ काम गर्न सजिलो हुन्छ ल अब मैले यहाँ लेख्ने कुरा गर्ने जस्तो स्कुलको नाम मैले चाहिँ अलिक सजिलो होस् भनेर अक्षरहरू चाहिँ टाइप गरिसकेको छु है छिटोको लागि यहाँ स्कुलको नाम मैले लेखिसकेको छु यसैले ल्याएँ टाइप गर्नुहुँदा नि हुन्छ छिटोको लागि चाहिँ गरेँ अब कपी गरिसकेपछि
टी मा क्लिक गरिदिनुस् एकैछिन वेट लिए जस्तो गरे टी मा क्लिक गरेर अनि हामीले कन्ट्रोल भी गर्न सक्छौं र साइजहरु कत्रो चाहिन्छ तान्नु भन्दा नि भर्सक साइज चाहिँ मिला सरी हाम्रो यहाँ क्लिक भएन मैले यहाँ यसैमा क्लिक गरेर गएँ लेयरमा कन्ट्रोल ए गरिदिनुहोस् सेलेक्ट हुन्छ र साइज यहाँबाट राख्नुहोस् कति चाहिन्छ आफूलाई कतिको अनि फन्टहरू पनि डिजाइन मिलाउन सक्छौँ हामीले साइज कत्रो राख्ने हो अहिले जस्तै फन्ट यो यसमा छ अलिकति मोटो चाहियो भने हामीले अब हाइलाइट गर्नुहोस् र यहाँ क्लिक गरेर त्यहाँ पनि हाइलाइटै भएको अवस्थामा अनि एरो कि डाउन एरो कि अथवा अप एरो कि चलाउनु भयो भने यहाँबाट हामी फन्टहरू फेर्न सक्छौँ यहाँ सेलेक्सन छुटेर गएको छ साइजहरू पनि सबै नर्मल भयो यसले पूर्ण रूपमा हेर्न दिएन प्रोग्राम इरोर भनिदियो है मैले डाइरेक्ट त्यहाँ लिस्टमै गएर गर्ने भए त यहाँबाट यसरी हेरेर पनि गर्न सक्छौँ अलिकति मोटो त्यस्तो खालको प्रयोग गर्नु होला आफूलाई कुन आवश्यक पर्छ अलिकति मोटो ठुलो त्यसरी अब जस्तो यही राख्न खोज्यो भने यो पनि हुन्छ सुहाउने खालको चाहिँ प्रयोग गर्नु होला मैले ल यसैलाई राखेँ त अब स्कुलको नाम कस्तो राख्नु कलरको राख्नुहुन्छ सर्टिपिडा भर्सक धेरै कलर पनि युज नगर्नु भन्छ दुईवटा तिनवटासम्म धेरै भयो भने झिकझ्याक देखिन्छ मैले स्कुलको नाम अब निलोमै राख्छौँ हुन त माथि ब्याकग्राउन्डसँग अलिकति म्याच के अरे बोर्डरसँग म्याच खान सक्छ मैले निलै राख्ने सोच बनाएँ यतिको राखेँ अब यहाँ थोरै पुगेन अरे भने चाहिँ यसरी तन्काउन सक्नुहुन्छ है तपाईँले यसरी कहिलेकाहीँ चलाउँदाखेरि थेप्चिने थेप्चियो भने अक्षरहरू पछिसम्म त्यस्तै थेप्चिएर आउने भन्ने हुन्छ अनि यो अक्षरहरू अझ बोल्ड चाहियो भने के गर्ने त हामीले यहाँ बोल्ड बनाउने कहाँबाट जाने त भन्दा यो पन्नाभित्र जाने यहाँनिर छ यो प्याराग्राफको सिम्बोल अनि यहाँनिर टी छ यसमा बोल्ड हुन्छ अब यसलाई चाहिएन भने हामी बन्द गर्न पनि सक्छौँ यहाँनिर कटा आएको छ यसमा लगाइदिनुहोस् यसको पनि क्रस दुईवटा सँगै आएको थियो होला यहाँ सँगै रह्यो अलिकति अब बोल्ड गर्दा चाहिँ कटेर गएको छ अब यसलाई पनि डिजाइनहरू दिन सक्नुहुन्छ स्याडोहरू राख्न सक्नुहुन्छ त्यो चाहिँ भनेको लेयरमा लेयरको स्टाइलमा जानुहोस् र अब कस्तो स्टाइलहरू राख्ने हो स्टकहरू राख्ने होइन अब ब्याकग्राउन्ड चाहिँ सेतै भएकोले यहाँ स्टक राखिराख्न चाहिँ आवश्यक छैन मैले स्याडो चाहिँ राखिदिनु है एमएस अथवा कस्तो खालको चाहिन्छ यो एमएस भनेको चाहिँ अक्षर चाहिँ एउटा टाइप गरेर टाँसे जस्तो स्टाइलको आउँछ यिनीहरूलाई इन्भल्भ कस्तो बनाउनुहुन्छ आउटलाइन इम्बोस होइन स्मुथ यिनीहरू चाहिँ हेरेर गर्न सक्नुहुन्छ साइज यहाँबाट बढाउन सक्नुहुन्छ कतिको चाहिन्छ हेर्नुहोस् धेरै हुँदा पनि राम्रो देखिँदैन ठिकको यसरी बनाउन सक्नुहुन्छ त्यसै गरेर टेक्सचरहरू अरू थुप्रै छ यहाँ प्रयोग गर्दै हेर्दै गर्नुहुँदा हुन्छ यति गरिसक्नुभएपछि ओके गर्नुहोस् मैले यो अक्षरलाई यतिमै राखेँ अब यस पछाडि हामीलाई एड्रेस हामीलाई एड्रेस चाहिन्छ कन्ट्रोल सी अब फेरि यहीँ क्लिक गर्नुहोस् र कन्ट्रोल भी गरे अघि हामीले सेटिङ गरेको कलर नै आएको छ यहाँ अब साइज चाहिँ कतिको चाहिन्छ मिलाउनु होला अब एउटै कलरले राम्रो लागेन भने कलर चेन्ज गर्न पनि सक्नुहुन्छ तर मैले चाहिँ यहीँ कलर राखेँ है त साइज चाहिँ अलिकति ठुलो भए जस्तो लाग्यो भने घटाउनु होला कन्ट्रोल ए गरेँ र यो बोल्ड चाहिँ यसको बोल्ड चाहिँ हटाउँ है त यहीँ क्लिक गर्छौँ र यो टीमा गएर क्लिक हटाइदिन्छौँ यो मैले यसरी तानेर ल्याउँदा यहाँ प्याराग्राफ छुटिएकोले
त्यसरी दुईवटा है यसरी नै लगेर राखिदिन पनि सक्छौँ हामी। अलिकति साइज पनि घटाउँ, 30-30 राखेँ। अब इस्टाब्लिस पनि त एरो किले पनि मिलाउन सक्नुहुन्छ है यहाँ। अनि बिचको लाइनहरू अलिकति बाङ्गो टेढो भए जस्तो लाग्यो भने हामीले रुलरहरू ल्याएर पनि गर्न सक्छौँ यहाँ। रुलर राखेर चाहिँ अब हेर्नुहोस् बराबर यो जम्मा कति छ त 28 रहेछ होइन। बिच कहाँनिर हो भन्दा 28 भनेपछि हामीले यहाँ राखौँ। अब बिचमा त रहेन हाम्रो यो एड्रेस चाहिँ सार्नु पर्यो। त्यसै गरेर यो पनि, यो चाहिँ अब यता अक्षर हामीले पल्टाएकोले गर्दा यसलाई चाहिँ सेन्टरमा लान सक्दैनौँ, यतिसम्म मात्रै हुने भयो किन यहाँ अलिकति पल्टाएका छौँ होइन। त्यसैले गर्दा अब यस पछाडि हामीलाई इस्टाब्लिस भन्ने चाहियो। लक्ष्मी सर ब्याकग्राउन्डलाई अलिकति म्युट गरिदिनुहोस् न। कन्ट्रोल बी। र अब यसलाई चाहिँ मैले कलर परिवर्तन गरेँ है त। अरू कस्तो कलर राखौँ त भन्दा यसलाई चाहिँ ल रेडै राखौँ न होइन। फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ, मैले अहिले स्विचिङ एउटैमा लगेँ। यसरी एरो कीको प्रयोग गर्न सजिलो हुन्छ। यस पछाडि अब हामीलाई के चाहियो त, क्यारेक्टर सर्टिफिकेट लेख्नु पर्यो अथवा सर्टिफिकेट लेख्नु पर्यो। यसमा जानुहोस् र मैले चाहिँ यसमा लेख्छु भन्ने सोच बनाएको छु, यसलाई ओपन गरेँ। र यतापट्टिको भाग खोडै छ, अब यस्तो राख्दा त राम्रो हुँदैन, त्यसैले मैले यति भागलाई नै यसलाई काट्छु। यहाँ ठ्याक्कै यही आएको छ। अब यो साइजले त हामीलाई पक्कै हुँदैन। क्रपमा गएर हामीले सरी यहाँ चाहिँ रिसेट साइजलाई लिनुपर्छ। हामीले साइज चाहिँ हटाउनुपर्छ अथवा फ्री बनाउनु पर्ने हुन्छ। रिसेट डिलिट गर्न दिएन है त यहाँ मैले डिलिट। ल ठिकै छ, यसलाई मैले तन्काएँ है। फोटोसप अर्को 7 जस्तो चाहिँ अलिकति सजिलो हुँदैन यसमा, यो साइजले नै लिइदिइरहेको यसको होइन। रिसेट गर्न खोजेको भएन यहाँ। मैले त्यसलाई रिसेट गर्न खोजेको थिएँ, भएन यसरी नै काटेँ है त। जस्तो कतिसम्म आवश्यक पर्छ हेर्नुहोस् र, यसरी क्रप टुलले भएन भने सेलेक्सन टुलले पनि हामी काट्न सक्छौँ। यहाँ सेलेक्सन गरेर कपी गरेर लान सक्छौँ। मैले चाहिँ यसरी क्रप टुलले नै गरेँ। मुभ टुलबाट अब यसलाई ताने, यसलाई मैले बन्द गरेँ। यहाँ धेरैवटा हुँदा देखिँदैन, अप्ठ्यारो हुन्छ। अब यसलाई पनि सेन्टरमा राख्न सक्छौँ अनि साइजलाई अलिकति सिफ्ट थिचेर बढाउँ, कतिकोमा राख्न सकिन्छ। यतिकोमा राख्यो। अब फेरि यहाँ लेख्नुपर्ने छ, हामीले के लेख्नु पर्यो त, क्यारेक्टर भनेर। सर्टिफिकेट मात्रै लेखेँ है त मैले। कन्ट्रोल सी। अब यसैमा गएँ, फेरि यहाँ क्लिक गरेँ, कन्ट्रोल बी। र अब यो चाहिँ सर्टिफिकेट चाहिँ सेतो राखिदिउँ, त्यहाँ कलरहरू छ, सेतो भए अलिकति खुल्छ जस्तो लाग्छ। यसमा गएँ र यसलाई हामी मुभ गरेर लैजाउँ, अलिकति साइजलाई बढाउँ। यतिकोसम्म हुन्छ, भएन भने अलिअलि हामीले यसरी तन्काउन पनि सक्छौँ।
सी भिजेर तन्काउनु भयो भने सजिलो हुन्छ इक्वेली गर्छ इन्टर गरे अब यस पछाडि भनेको हाम्रो मेटेरियल चाहियो फेरि यो भित्र लेख्ने कुरा अब हामीले त्यहाँ ढिलो हुन्छ भनेर लेखिसकेका छौँ यसैलाई टाइपिङ गर्दा हुन्छ यहाँ टिक टिक भएको ठाउँमा हामी पछि फिलअप गर्छौँ कन्ट्रोल सी र यसमा गएर अब हामीले एकैछिन मैले कपी गरिसकेको छु र यो टीमा क्लिक गरेर चाहिँ अब हामीले यसरी तान्यौँ भने चाहिँ यहाँ प्याराग्राफको साइजहरू जस्टिफाईहरू गर्न सजिलो हुन्छ यहाँ क्लिक नै लिएन है त मैले सेभेनको जस्तो झन्डै लिएन छ यसो गरेपछि अब यसलाई हामी तन्काउन सक्छौँ सेभेनमा चाहिँ सट रहन्थ्यो यसले चाहिँ छोडियो मैले माउस क्लिक गर्न छोडेँ कि धेरै जस्तो म चाहिँ सेभेन नै प्रयोग गर्थेँ त्यही भएर अब यसमा कन्ट्रोल भी गरेँ मैले कपी गरेकोलाई यहाँ कपी गरेको छुट्यो आएन है अब यसमा केही लेखेर चाहिँ ए आउन त आएको रहेछ त यहाँ अघि हामीले कलर सेतो छानेको थियौँ त्यही भएर चाहिँ त्यस्तो देखियो अब हामीले यहाँ चाहिँ कस्तो कलर राख्ने त यसमा हामीले कलर जस्तो हामीलाई कस्तो आवश्यक पर्छ अब कालै राख्दा नि भयो अब निलै कुनै कलर धेरै कलर पनि नराखौँ होइन यसैलाई मैले लिएँ त ओके अब यसमा साइजहरू साइज हामीले कत्रो राख्ने हो ठिक्क सुहाउँदिलो साइज राखौँ दुईपल्ट पेस्ट भएको रहेछ यहाँ दुई तिनपल्ट पेस्ट भए जस्तो छ यसलाई कन्ट्रोल ए गरेर मैले डिलिट गरेँ कन्ट्रोल बी गरेँ अब यसको यतिखेर यो घटाउन सक्नुहुन्छ यसरी अरू बेला तान्नुभयो भने चाहिँ अक्षरहरू थेप्चिन्छ जब कर्सर भित्रै छ र अनि क्लिक गर्नुभएको छ भने यतिखेर तान्न सक्नुहुन्छ है त अनि जस्तै सुरुको अलिकति हामीले भित्र धकेल्नु पर्यो भने ट्याप दिनुभयो नि भयो अथवा स्पेस दिएर सार्नु भयो नि भयो अब यी अक्षरहरू बिचको ग्यापिङ चाहिँ हामीलाई अलिकति ठुलो के अरे अन्तर चाहिन्छ जस्तै बिचको ग्यापिङ लाइनको ग्यापिङलाई मिलाउनु पर्यो भने हामी जहाँ यसैमा जान्छौँ प्याराग्राफमा र यहाँबाट अटो भनेको ठाउँमा हाम्रो अक्षर कति छ त 24 छ यो भरे छुन सक्छ तल माथि हामीले जुन डी जस्तो माथि धर्काएको हुन्छ जी मुनि आएको हुन्छ त्यसले चाहिँ टच हुनसक्छ एकासम्म 24 छ भने यसलाई हामीले 30 त धेरै नै हुन्छ 28 तर यहाँ त 30 पनि सुइटेबलै जस्तो देखिएको छ 30 राखिदिएँ मैले अलिकति यो लाइन बिचको ग्यापिङलाई चाहिँ बढाउनको काम हामीले यहाँबाट गर्न सक्छौँ अझ बढी पनि राख्न सक्छौँ 34 राख्यो भने पनि भयो इन्टर गर्नुहोस् त्यो बिचको ग्यापिङ चाहिँ बढेर जान्छ यति भइसकेपछि यसलाई हामीले जस्तो परसम्म पुर्याउनु पर्यो जस्तो अहिले यहाँ त मिलेको छैन राम्रो देखिया छैन नि त ल मानिलिउँ हामीले नाम भरौँ विद्यार्थीको नाम मिस्टर भगवान्कै नाम लेखौँ है राम ल छोटो राखेँ राई अनि बुवाको नाम चाहियो एम राई राखेँ त्यसै गरेर आमाको नाम चाहियो त्यसरी लेखियो अब अक्षर चाहिँ यहाँ हेर्नुहोस् त यहाँसम्म पुगेको छैन एउटा दिस चाहिँ परसम्म पुग्यो अरू पुगेन अब यसलाई चाहिँ ठ्याक्क मिलाएर राख्नु पर्यो यहाँ अलिकति थोरै ग्यापिङ छ त्यसलाई पनि मिलाउन सक्छौँ अब यसरी यहाँ एरो आउँछ अहिले आएको छैन यतापट्टि मात्रै दिएको छ यहाँबाट थोरै सार्न पनि सक्छौँ यसलाई यतापट्टि दिएन यसरी नै तान्दा नि भयो थोरै उतापट्टिलाई ग्यापिङ चाहियो अलिकति धेरै भयो जस्तो लाग्यो भने है अनि यसरी मिलाउनुहोस् र हेर्नुहोस् त अब यो अक्षर चाहिँ यहाँसम्म पुगेको छैन अब यहाँ अरू त ठिकै छ अनि यहाँनिर मम्मीको नाममा अलिकति अब मिस्टरहरू पनि राख्न सक्नुहुन्छ त्यो त गरिहाल्नुहुन्छ
तर यता परसम्म पुगेन, यसलाई परसम्म पुर्याउनलाई चाहिँ हामीले प्याराग्राफ भन्ने छ, हेर्नुहोस् है, प्याराग्राफमा लेफ्ट सेन्टर राइट एलाइनमेन्ट त गर्नुभएको छ, सेन्टर राइट कसरी बनाउनुहुन्छ, तर हामीलाई चाहिँ मेरो चाहिँ यहाँ उद्देश्य भनेको जस्टिफाई हो, परसम्म पुगो। र अब यसमा अब यस्तो हुँदा चाहिँ यहाँ बिग्रेर आउँछ, यसलाई चाहिँ हामीले मिलाउन जानुपर्छ। जस्टिफाई त गरियो, बिग्रिन्छ। अब अहिले 2077 हामी दियौँ होइन, उसले चाहिँ अब कति ल्याए त भन्दा जिपिए चाहिँ 0.6064 राखौँ होइन, त्यति गरेँ। हेर्नुहोस् त अब यस्तो हुँदा कस्तो देखियो त भन्दा पर पर गयो। अब त्यस यसको लागि चाहिँ यहाँ कर्सर राख्नुहोस्, इन्टर गरिदिनुहोस् र जस्टिफाईलाई त्यो एक लाइनलाई हटाइदिनुहोस्। यसरी चाहिँ हामी मिलाउन सक्छौँ। यसरी राखौँ। अब अलिकति बाँकी छ हाम्रो थोरै, अनि सरहरूको पालो हुन्छ, प्र्याक्टिकल गर्नु होला। सरी, मैले यहाँ कपी नै नगरिकन यता है, स्कुल सिल भनेर, यो चाहिँ मैले हाम्रो स्कुलकै डिजाइनलाई चाहिँ सेम त यो छैन, र मैले अलिकति क्रिएसन चाहिँ यस्तो खालको बनाउनु पऱ्यो भनेर गरेँ। अब यहाँ क्लिक गरौँ र कन्ट्रोल डी गरिदिनुहोस्। कहिलेकाहीँ हामीले क्लिक गर्दा यहीँ भित्र पर्न सक्छ, त्यस्तो अवस्थामा बाहिरपट्टि भित्र परिहाल्यो भने बाहिर तान्नु होला। यसरी स्कुल सिल बनाएको छ, अब कहाँ चाहिन्छ। अब यसको चाहिँ कलर अलिकति फरक राखौँ, स्कुल सिलको चाहिँ कन्ट्रोल ए गरेँ मैले, कलरलाई निले राखेँ, निलो भने चाहिँ हरियो है, यसमा जाउँ। अनि अब यही अक्षर हामीलाई चाहिन्छ, यता डाइरेक्ट पछि टाइप गर्ने बेलामा चाहिँ हामीलाई यही अक्षर साइज स्टाइल यही चाहिन्छ नि, यसरी हामी तान्न सक्छौँ यहाँबाट, अल थिच्ने र तान्ने, अनि सिप थिचिदिनुहोस् सिधा तान्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ मैले यहाँ राखेको हुनाले कपी गरेँ, कन्ट्रोल सी, र अब त्यही अक्षरमा हामी पेस्ट गर्न सक्छौँ हाइलाइट गरेर यहीँ, कन्ट्रोल डी। अब यसरी तयार भयो। अब के छुटो होला त सर म्यामहरू हाम्रो यहाँ, मैले त लगभग सकेँ जस्तो लाग्छ होइन, के छुटेको होला। माथि स्कुलको नाम अलिकति ठुलो भएको छ, थोरै घटाउनुपर्छ होला, तर यत्तिकै पनि राख्न पनि सक्छौँ। के चिज छुट्यो त भन्दा हाम्रो लोगोहरू छुटेको छ है, मैले अब लोगो ल्याउँछु यहाँ, सरस्वतीको लोगो। लोगोहरू त हामीले उता बनाउन सिकेको थियौँ, यो सरस्वतीको फोटो चाहिँ हामीले नेटबाट तान्दा भइहाल्छ यसमा कहीँ, र अब यो सरस्वतीको पिएनजी फाइललाई चाहिँ ल्याएको मैले, अब यहाँ राखिदिनुहोस्। अब ठुलो भने घटाउनुहोस्, कन्ट्रोल सिट थिचेर है, कन्ट्रोल भने सिट, यसरी। अब यस पछाडि हामीलाई स्कुलको लोगो चाहियो, डबल क्लिक गरिदिनुहोस् आइहाल्छ, र यहाँ लोगो रेडी छ मैले बनाएर राखेको, त्यसैलाई खोले। अब यसमा चाहिँ ब्याकग्राउन्ड व्हाइट छ, अरू चाहिँ पुरै व्हाइट आउँछ, हुन त यहाँ व्हाइटै छ, यत्तिकै ल्याउँदा नि हुन्थ्यो, तर म अलिकति इरेजरको प्रयोग गरेर ल्याउने चाहिँ। हेर्नुहोस् त, इरेजर, म्याजिक इरेजरको प्रयोग गर्नुहोस्, एउटै कलर छ भने सजिलो हुन्छ। तपाईँले फेरि यहाँ भित्र पनि इरेज गर्ने चाहिँ काम नगर्नुहोस् है, त्यो के हुन्छ भन्दा अहिले यो लगिसकेपछि सेतैमा त देखिँदैन, यहाँ चाहिँ काटिएको भाग मधुरो देखिन सक्छ क्या, त्यसैले अक्षरहरू खोडेहरू हुनसक्छ। मैले ताने अनि सिप थिचेर यसलाई तान्दैछु, एप्लाई गर्नलाई इन्टर गर्नुहुँदा हुन्छ। अब यो सिधा छ कि छैन भनेर हेर्नलाई चाहिँ के गर्नुहोस् त, स्केलमा क्लिक गरेर तानिदिनुहोस् र सिधा बनाएर राखिदिनुहोस्। भर्छ कि लोगोहरू चाहिँ सिधा भयो भने र उत्रै साइजका अटेको भयो भने राम्रो देखिन्छ। माथि चाहिँ अलिकति कम भएको रहेछ होइन, थोरै सिप थिचेरै तन्काउँ, मैले अब यसलाई सकेँ सेभ गरेँ है, एडिटेबलमै सेभ गर्नु होला, अघि बोर्डर थियो, अब सर्टिफिकेट भनेर राखेँ। सर, मैले यति अहिले यतिमा स्क्रिन स्टप गरेँ ल, अहिले ब्याकग्राउन्ड बनाएर राख्न सिकाउँछु फेरि।
एउटा यहाँ धर्का चाहिँ थपिहाले ल, यहाँ धर्का राख्न चाहिँ बिर्सेछौँ हामीले यहाँनिर धर्का। अब धर्का चाहिँ कस्तो राख्ने त यतैबाट लाइनबाट तानिदिनु भए नि हुन्छ, तर कहिलेकाहीँ यहीँबाट तानेकोले चाहिँ के हुन्छ त अप्ठ्यारो हुनसक्छ। सजिलो चाहिँ यहाँबाट हामीले पिक्चरहरूले ल्याएर काटेर पनि राखिदिन सक्छौँ क्या, बोर्डहरू चाहिँ अन्डरलाइन चाहिँ जस्तो यही छ नि, यसैलाई हामीले ओपन गरेर यहीँबाट चट्ट काटेर यो धर्कालाई मात्रै लान पनि सक्छौँ, अलिकति डिजाइन राम्रो देखाउनलाई यही लगेर हामीले राखिदिँदा नि भयो। यति गऱ्यौँ कन्ट्रोल सी र यसैलाई अहिले यहाँ लग्यौँ र कन्ट्रोल भी गरेँ। उहाँनिर माथि गएर बसेको छ, हेर्नुहोस् सानो छ यहाँ एरेन्जमा जाउँ, सी खिचेर तानौँ, अलिक ठुलो भएको छ यो, प्लस गरेर हेरेँ मैले, यसरी घटाउन सक्नुहुन्छ यहाँ यतिको छोडौँ। र त्यसै गरेर यता हेडसरको पनि चाहियो, त्यसैलाई अल थिचेर तान्नुहोस् र फेरि सिप थिचिदिनुहोस्, सिधा हुन्छ। अब यहाँ चाहिँ अलिकति तन्काउनु पर्ने अवस्था छ, यसरी हामी एउटा सर्टिफिकेटको स्वरूप बनाउन सक्षम भयौँ। हस् सर, मैले स्क्रिन सेयरलाई स्टप गरेँ है त। हुन्छ सर, हुन्छ। अब सरहरूको पालो, सरलाई स्क्रिन सेयर गर्नको लागि फर्स्टमा अनुरोध गरौँ। सरहरू तयारी अवस्थामा हुनुहुन्छ।